हेलो एन्ड नमस्ते सबैजनालाई, मेरो च्यानलमा स्वागत छ तपाईँहरूलाई। अनि आज चाहिँ म मेरो पापा आमा भएर चाहिँ हामी मुकबाङ गर्नेवाला छ। अनि मुकबाङमा चाहिँ छ आज विङ्स मुकबाङ भनौँ न है। अनि भात छ, दाल छ, अचार छ, पापड, यहाँ म र बाबाले स्प्राइट खाएको छ है, आमाले चाहिँ पानी खाएको छ, अनि यहाँ के छ, सलाद छ, सलाद यहाँनिर यहाँ हेर्नुहोस् है, यहाँ विङ्स छ, मजाले फ्राई गर्नुभएको छ आमाले, यहाँ सलाद छ है, प्याज टमाटर धनियाँ मिक्सअप, अनि पापड छ, अचार छ, दाल छ। अनि अब चाहिँ सुरु गरेको हामीले, आई होप तपाईँले इन्जोय गर्नुहुन्छ होला, हेर्दै जानुहोस् है। निम्बु छ, ठिक सानो भए पनि बढाउँदा हुन्छ नि, यो चाहिँ गाइस विङ्स हो, हेर्नुहोस् है, आज विङ्स मुकबाङ। आज कति बाद पापा पनि हुनुहुन्छ हो, सन्डे, हिजोको भ्लगमा त हेर्नुभयो होला पापा र आमाको है। आजको चाहिँ अब आजकोमा चाहिँ म पापा आमा कति बात सँगसँगै खाँदैछ, मुकबाङ हुँदैछ है। हामीले सुरु गरेको, हामी सुरु भएको अब खानु, अकेटा खानु कस्तो गरम भएर सबै यो दखेरि नखोलेको भए त मर्थ्यो, गरमले त मर्थ्यो। हाम्रो चाहिँ खासमा घाम लागिरहेको छ अहिले वेदरमा, अन्त हाम्रो चाहिँ काठको घर भएर चाहिँ पुरा गरम हुन्छ, पुरा नि है। म झन् भित्र किचनमा पकाउनु कस्तो गरम हुन्छ नि हौ, तातेर छप्प तातेर मलाई यस्तो मजाले फ्राई भएको मनपर्छ, फ्राई भएर छ त तपाईँ भनिदिनु नि, यसको अलिअलि रेसिपी चाहिँ अब आमाले भन्नु आँटेको छ हो, तपाईँले पनि ट्राई गर्दा हुन्छ घरमा, मसलाहरू हाल्नु पर्दैन हो। एउटामा चाहिँ धुनुपर्छ है, मजाले तेल आयो हो, तेल आएर धुयो मजा सफा होइन, त्यहाँदेखि धुएपछि चाहिँ यसमा दही छ हो, दही गरम मसला अलिकति, गरम मासु अलिकति, अनि अदुवा खुर्केर क्या कुरुकुरुकुरु खुर्केर हो, लसुन खाने लसुन पनि हाल्दा हुन्छ हो, कुरुकुरु खुर्क्यो, त्यहाँनिर सोया सस कालो क्या सोया सस हो त्यो चाहिँ हाल्यो हो, मुसु नुन हालेर होइन मजाले मुसु राख्यो, त्यहाँदेखि म्यारिनेट म्यारिनेट गरिराख्यो, त्यहाँदेखि भिज्छ नि त होइन मजाले एकछिन, तर यसलाई त म्यारिनेट गरेर फ्राई गरिहाल्यो भने पनि टेस्ट आइहाल्छ है, छिट्टो हुन्छ म्यारिनेट गऱ्यो भने चाहिँ झन् मिठो, तर एकैदिनमा पसिहाल्छ दहीको टेस्ट क्या, अन्त उयो गर्छ मुसेर राख्यो कि, फ्राई गर्ने बेलामा चाहिँ तेल खरायो हो, अलिकति उयो हाल्नुपर्छ कर्नफ्लावर चाहिँ, त्यतिकै मसला मात्रै गरिन्छ, ट्यारा हुन्छ नि त होइन, उयो अन्त कर्नफ्लावरले चाहिँ पकाउनु समात्छ नि यसरी क्या, खायो अचारसँग त कस्तो मिठो हुन्छ है, यस्तो अचार साथमा हो यस्तो अचार टेस्टी भएछ गाइस, दामी भएछ, गोल्ड राम्रो दिनुपर्छ,
बिमार भएको कारणले गर्दा आज खाना पनि कम्ती रुच्यो मलाई त अब यो खाना खाएर चाहिँ म दबाई खाऊँ भनेर सोच्दैछु प्यारासिटामोल ज्वरो औला जस्तो हुँदैछ मलाई चाहिँ आइहाल्छ आमाको पनि अघि भुँडी यत्रो फुलेको थियो के भएको भएको पानी ज्यादा खाएको भन्दै थियो अहिले चाहिँ कस्तो ठिकै छ है खाँदैछु त मुखबान चाहिँ पापाले चाहिँ अलिक दामी गर्ला जस्तो छ कस्तो सुन्छ यस्तो विङ्स चाहिँ भात बिना पापालाई दियो भने चाहिँ दस बाह्रवटा चाहिँ आरामले खाइन्छ हिजोको फाक्साको भिडियोमा राम्रो खानु पाएन कम्ती भएर त्यसले गर्दा आज चाहिँ मजाले बाह्र बोलेको छुइनँ खाएको खाएको हरियो खुर्सानी पिरो मिठो भएको छ कि सलाद खोर्सानी चाहिँ टुवा पोकी पठाएछु नि त मुखमा परेछ कि खान्छु त यहाँ बुझेको छु भातमा मुकबाङ चाहिँ किन के भनेको खासमा खायो तिर मुकबाङ भनेको नबोलाइ खाने खाना खासमा नबोलिकन खानु भन्छ कि अब जसको मुखबाङ पनि बोलिरहेकै हुन्छ अल्छी लाग्छ खानु जयो खान्छ है
यदि गर्न रुचि हुने अघि त खान मनै लागेन अस्ति कानको रेसिपी तपाईँहरूलाई भनेको थियो तपाईँहरू कसैले पनि कमेन्ट गर्नुभएको छैन है ट्राई गर्नुभयो भएन यसो कमेन्टतिर लेखिदिनुहोस् है ट्राई गर्नुभएको छ कि भएको छैन भनेर त्यसै कारण लेखेको थिएँ है त्यसै कारण टेस्टी भयो भने त्यो आज देख्थ्यो नि भनेर बाहिरको जुन चाहिँ कभर हुन्छ है कुरुम कुरुम साह्रो मिठो लाग्छ मुकबान हातले त तान मुख चाहिँ बान हातले तान हाते ज्वरो होला जस्तो हुन्छ स्प्राइट खाँदैछु त म्यारासिटामोल खाइदिन खाइसके उठ्दा हुन्छ अब ल म चाहिँ खाइसकेँ म चाहिँ उठेँ अब पुऱ्याइकन आउनु नि सकेको त भयो आज म लास्ट भएछु गाइस लास्ट किन त्यो चाहिँ पापाले तोकेको थिएँ है यहाँ कि टुप्पी सुप्पी सबै तोकिदिन्छ त्यो छोराले कि डल्ले चोक्छ त यहाँ तोकेको मेरो त छोडेको छु नि त हो पापाले त हेर्न यहाँ यहाँ हेर्न लु यो टुप्पी टुप्पी तोकिदिन्छ अब कस्तो छ खाएको होला हेर्दु लु सबै टोकेर केही छैन यी हो दामी भयो दामी भयो गाज दामी मैले पनि सकेँ गाइस है तिन पिस चाहिँ उब्रियो खानु सकेन हामीले सलाद पनि उब्रेछ अलिकति खाइसकेको Ah.
So guys, I had to go with your wings, smoke bang, I'm a papa song. Edimon Parent, Doverly, like, share, and comment, subscribe, and I'll be seeing you. So, I'll be with the next vlog. Bye bye, take care.